नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म संसिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। स्थानीय निर्वाचनका लागि एमालेले 6 संकल्प सहित जारी गर्यो घोषणा पत्र। आफ्ना जनप्रतिनिधिले सदाचारको दृष्टान्त स्थापित गर्ने तथा जनप्रतिनिधिले सेवक हुने प्रतिबद्धता। धरहरा र भ्यू टावर निर्माणको आलोचना भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा आक्रोश व्यक्त। धरहरा बनाएको ठाउँमा पहिले धान फल्दैन थियो भन्दै ओलीले दिए जवाफ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 73 वर्ष पूरा दिवसका अवसरमा पञ्चायत कालको भूमिगत अवस्थामा कम्युनिस्ट आन्दोलनलाई योगदान दिने 17 ज्येष्ठ कम्युनिस्ट योद्धालाई एमालेले गर्यो कम्युनिस्ट योद्धा सम्मानबाट सम्मानित। पालिका चुनावमा वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई जिताउन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपील। पालिका चुनावमा गठबन्धनले सबै पालिका र वडामा तालमेल प्रभावकारी बनाउने विश्वास। माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ताहरूलाई एकतामा आउन माओवादी अध्यक्ष प्रचण्डको आह्वान। जनयुद्ध र जनआन्दोलनले स्थापित मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भएको भन्दै अधिकार र पहिचानको पक्षधरहरू एक हुनुपर्नेमा जोड। वीरगञ्ज महानगरको प्रमुखमा जसपालाई समर्थन गरेर उपमेयरको मात्रै उम्मेदवारी दिने केन्द्रको निर्णयप्रति नेपाली कांग्रेस पर्साका नेताहरू असन्तुष्ट। गठबन्धन बाहिर उम्मेद्वार उठाउने विषयमा छलफल भइरहेको कांग्रेस महानगर समितिका उपसभापति सन्तोष गुप्ताको भनाई। भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रलाई समर्थन गर्ने निर्णयप्रति असन्तुष्ट नेपाली कांग्रेसका नेता कार्यकर्ताको छुट्टै भेलामा कांग्रेस केन्द्रीय सदस्य टेक प्रसाद गुरुङ, दिनेश कोइराला लगायतले कांग्रेसले महानगरको मेयर पाउनुपर्ने पक्षमा आवाज उठाए। गठबन्धनका 4 दलले महानगर र उपमहानगरपालिकामा भाग पाउँदा गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चाको भने हात खाली। महानगर र उपमहानगरमा 4 दलले हार लुच गरेपछि आफूहरूले छोडिदिएको जनमोर्चाको जवाफ। आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने ठेकेदारहरूको घोषणा। ठेक्का लिँदाको तुलनामा निर्माण सामग्रीको मूल्य अत्याधिक बढेकाले मूल्य वृद्धि समायोजन नभएसम्म काम रोकिने निर्माण व्यवसायी महासंघको भनाई। जसपाले मेयर पाउने भएपछि जनकपुरका कांग्रेस नगर सभापति मनोज कुमार शाहले दिए राजीनामा। आजकै मितिबाट आफू स्वतन्त्र भएको र स्वतन्त्र रूपमा निर्वाचन लड्ने घोषणा। धनगढीका नेपाली कांग्रेसका वडा सभापति सहित 91 जनाले दिए राजीनामा। धनगढी 18 मा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रले उम्मेद्वार उठाउने भएपछि कांग्रेसबाट सामूहिक राजीनामा। नेपाली कांग्रेस आफ्नो भागमा परेका 3 महानगर र उपमहानगरका लागि उम्मेदवारी छनौट गर्दै केन्द्रीय परिपत्र भन्दा बाहिर भेला छलफल गोष्ठी नगराउन पार्टीका सबै तहका नेता कार्यकर्तालाई चितवन कांग्रेसको अपील। कांग्रेसले एउटा पालिका पनि छाड्न नमानेपछि सुनसरीमा गठबन्धनमा रहेका दलहरूलाई भागबण्डा मिलाउन सकस। एक पालिकामा आएका माओवादी र एकीकृत समाजवादीको दाबी बराहा नगरपालिकामा। रूपन्देहीका कांग्रेस नेता मातृका प्रसाद यादव जनता समाजवादीमा प्रवेश। कांग्रेसमा व्यक्तिवाद हावी भएको पुराना त्यागी नेताहरूलाई व्यवस्था गरी नवप्रवेशीलाई अवसर दिने परिपाटी विकास भएकाले पार्टी परित्याग गरेको यादवको भनाई। संविधानसँग बाँझिएका कानूनहरू खारेजीको माग गर्दै नगरपालिकाहरूले दर्ता गरेको रिट निवेदनमाथि 6.5 वर्षपछि सर्वोच्च अदालतमा सुनवाई सुरु। स्थानीय तहका कयौं हक अधिकार कटौती भएको दावी गर्दै नगरपालिकाहरू कानूनी उपचारको खोजीमा। मकवानपुरको हेटौडामा निर्माणाधीन दिव्य बाल उद्यानमा रहेको मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड। गैराती अज्ञात समूहले शालिगमाथि तोडफोड गरेको वडा अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीको भनाई। बलिउड अभिनेता सलमान खानको द बैंक 2 रिलोडेड आगामी जेठ 14 गते हुँदै। कार्यक्रमका लागि सलमान खान सहितको टिम जेठ 12 गते काठमाडौँ ओर्लिने। कार्यक्रममा गायक शिव परियार, सुशान्त केसी, गायिका सुबानी मोक्तान लगायतले सांगीतिक प्रस्तुति दिने। निर्वाचनमा सुरक्षा व्यवस्था मिलाउन आवश्यकता अनुसार हेलिकप्टर प्रयोग हुने। अन्तिम मतदाता नामावली प्रकाशन भइसकेकाले अब मतदाता नामावलीमा कुनै संशोधन नहुने आएको भनाई। स्थानीय निर्वाचनमा 10,000 पर्यवेक्षकले निर्वाचन पर्यवेक्षण गर्ने। पर्यवेक्षकहरू आफू मतदाता भएको स्थानीय तहमा भने निर्वाचनको अनुगमन गर्न नपाउने। पर्यवेक्षण गर्न चाहने संस्थान सुशासन, लोकतन्त्र, मानव अधिकारसँग सम्बन्धित हुनुपर्ने। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा समानुपातिक तर्फ बन्द सूचीमा रहेका र अहिले अर्को दलमा गएका उम्मेद्वारहरूले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न नपाउने। बन्द सूचीमा रहेका दलहरूले आफ्नो नाम नहटाउँदा उम्मेद्वारी दिनबाट वञ्चित। गठबन्धन बीच तालमेलका लागि सहमति नभएपछि नेकपा एकीकृत समाजवादीले बैतडीको पाटन नगरपालिकामा उम्मेद्वार चयन गर्यो। तालमेल नमिलेपछि एकल रूपबाटै 10 वटा वडाको टिम समेत घोषणा गरेको नेकपा यसको भनाई।
निर्वाचनमा भाग लिन ओखलढुङ्गाका 20 शिक्षकले दिए राजीनामा। निर्वाचनको मिति घोषणा भए यता जिल्लाका विभिन्न विद्यालयका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएको शिक्षा विकास इकाइ कार्यालयको भनाई। विराटनगर महानगरपालिकाका 5 वडामा वडा अध्यक्ष सहित सबै सदस्यले राजीनामा दिएपछि 5 वटा वडा जनप्रतिनिधि विहीन रिक्त वडामा जनप्रतिनिधिको जिम्मेवारी महानगरले वडा सचिवलाई दिने। बजाङमा सत्ता गठबन्धनले भागभण्डा मिलायो। 12 स्थानीय तहमध्ये बजाङमा कांग्रेसले 7, एकीकृत समाजवादीले 3 र माओवादीले 2 स्थानीय तहको नेतृत्वको जिम्मेवारी पाउने सहमति। पूर्व राजदूत लक्की शेर्पा एमालेमा प्रवेश। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा संविधान सभाकी सदस्य समिति रहेकी शेर्पालाई पार्टीमा खादा उडाएर स्वागत। आजै माओवादीका केन्द्रीय सदस्य धर्मदत्त देवकोटाले पनि एमालेमा प्रवेश गरे। निर्वाचन आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमितिमा नेपाली कांग्रेसले सदस्य थप गर्यो। आयोगको समन्वय उपसमितिमा 8 सदस्य थप गरिएको पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिवको भनाई। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एधानोम घेब्रेयेसस राष्ट्रपति र प्रधानमन्त्रीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता। भेटमा राष्ट्रपति भण्डारीद्वारा कोरोना महामारीमा समान तरिकाले खोप वितरण गरेको भन्दै टेड्रोसलाई धन्यवाद व्यक्त। 4 जना अमेरिकी सिनेटर र 1 जना सांसदले शनिबार काठमाडौँ नजिकै पदयात्रा गर्ने। जलवायु परिवर्तनको अवसरबारे बुझ्न पदयात्रामा भाग लिने अमेरिकी दूतावासको भनाई। सिनेटरको टोली आइतबार स्वदेश फर्किने। 12 जिल्लाको कलैया उपमहानगरपालिकाका मेयर सहित 136 जना जनप्रतिनिधिले दिए राजीनामा। स्थानीय निर्वाचनमा गठबन्धनका तर्फबाट मेयर कांग्रेसले र उपमेयर जसपाले पाउने सहमति अनुसार दोहोरिने राजीनामा दिएको उल्लेख। स्थानीय निर्वाचनमा गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दिइन् पदबाट राजीनामा। गठबन्धनका तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर कांग्रेसले पाउने सहमति। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि बाँकेको रूपैडिया सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन थालियो। हेल्थ डेस्क स्थापना गरी दिनहुँ 150 देखि 200 जनासम्मको एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य कार्यालयको भनाई। नेपालमा गएको 24 घण्टामा 3651 जनामा गरिएको परीक्षणमा 18 जनामा कोरोना संक्रमण पुष्टि। आजै 25 जना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या देशभर 282 मा झर्यो। राष्ट्र भूमि आयोगद्वारा लगत संकलनको काम स्थगित। पालिका चुनाव सम्बन्धी आचार संहिता लागू भएको तथा जनप्रतिनिधिले पनि चुनावी प्रक्रियामा भाग लिन राजीनामा दिनुपर्ने भएकाले अर्को सूचना नआएसम्मका लागि काम स्थगित गरिएको आएको भनाई। जुम्लाको प्रसिद्ध चन्दननाथ मन्दिरमा विवाह गर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य। विवाह गर्न आएकाहरूको अभिभावकलाई अनिवार्य उपस्थित हुनुपर्ने। बाल विवाह रोक्नका लागि सो व्यवस्था गरिएको मन्दिर व्यवस्थापन समितिको भनाई। दाङको एक मस्जिदमा अज्ञात समूहले आक्रमण गर्दा नमाज पढिरहेका 8 जना घाइते। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। घटनाबारे अनुसन्धान भइरहेको दाङ प्रहरीको भनाई। नेपालमा हरेक वर्ष घरभित्रको वायु प्रदूषणका कारण 22,000 भन्दा धेरैको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। खाना पकाउनका लागि अत्याधिक मात्रामा दाउरा, गुइठा लगायतको प्रयोग कम गर्न सुझाव। स्थानीय वायु र पश्चिमी वायुको प्रभावले काठमाडौँ, चितवन, पोखरा, पाल्पा, तनहुँ, नवलपरासी लगायतका ठाउँमा मेघगर्जन र चट्याङ सहितको पानी परिरहेको मौसमविदहरूको भनाई। बाँकी ठाउँको मौसम भने सामान्य बदली। लाङटाङ राष्ट्र निकुञ्ज क्षेत्रमा अध्ययन अनुसन्धान गर्न आउनेको संख्या बढ्यो। निकुञ्ज क्षेत्रमा पाइने जीवजन्तु, वनस्पति लगायतको अध्ययन अनुसन्धान गर्नका लागि नेपाली सहित विदेशी विद्यार्थी र अनुसन्धानकर्ताले स्वीकृति लिनुपर्ने व्यवस्था। आज विश्व पृथ्वी दिवस। पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। सन् 2009 देखि अप्रिल 22 मा विश्वभर पृथ्वी दिवस मनाइँदै। कोरोना संक्रमणका कारण 2 वर्ष हुन नसकेको माध्यमिक शिक्षा परीक्षा आजदेखि सुरु। यसअघि 2 वर्ष विद्यालयकै मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक भएकोमा यस वर्षको नतिजा साउन 1 गते नै सार्वजनिक गरिसक्ने बोर्डको भनाई। विलासी वस्तुको आयातको प्रतिपत्र खोल्न रोक्ने निर्णय हुने निश्चित भएपछि एक कम्पनीले ठूलो संख्यामा विलासी गाडीको आयातका लागि प्रतिपत्र खोलेको खुलासा। आयातको प्रतिबन्ध लाग्ने पूर्व सूचनाका आधारमा 10 दिनभित्रै 2 पटकसम्म एलसी खोलेको राष्ट्र बैंकको दावी। निर्यातको तुलनामा आयातमा वृद्धि हुँदा व्यापार घाटामा 28% वृद्धि। चालू आर्थिक वर्षको 9 महिनामा नेपालले 13 खर्ब 6 अर्ब 89 करोड रुपियाँ भन्दा बढीको वैदेशिक घाटा व्यापार बेहोरेको तथ्याङ्क। इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्सले दिल्ली क्यापिटल्ससँग प्रतिस्पर्धा गर्दै आजको खेलमा जित निकाल्दै राजस्थान शीर्ष स्थानमा उक्लने योजनामा। इंग्लिश प्रिमियर लिग फुटबलमा आज घरेलु मैदानमा भएको खेलमा बर्निलसँग साउथह्याम्पटन 2-0 गोल अन्तरले पराजित। जितसँगै बर्निलको 32 खेलमा 28 अङ्क।
चीनको हाउजोमा हुने 19औं संस्करणको एसियाली खेलकुदमा नेपालले 23 खेलमा सहभागिता जनाउने, नेपालले सहजै सहभागिता जनाउन पाउने सबैभन्दा ठूलो आधिकारिक प्रतियोगिता भएकाले धेरै खेलका खेलाडीहरूलाई अवसर दिने राखेपको रणनीति। जिम्बाब्वे विरुद्धको एक दिवसीय टी20 श्रृङ्खलाका लागि 23 सदस्य नेपाली टोलीको घोषणा। सुनिल धमला र विनोद भण्डारी टिममा पुनरागमन हुँदा ज्ञानेन्द्र मल्ल र शरद भेषवाकर भने परेनन्। भारत भ्रमणमा रहेका बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच दिल्लीमा भेटवार्ता। रणनीतिक, प्रतिरक्षा, कूटनीतिक र आर्थिक साझेदारी र इन्डो पेसिफिकमा सुरक्षा तथा युक्रेन विषयमा समेत छलफल। मोदीले महात्मा गान्धीका हत्यारा नाथुराम गोडसेलाई भगवान मान्ने गरेको ट्विट गरेका गुजरातका विधानसभाका सदस्य जिग्नेश मेवानी पक्राउ। विधानसभामा चुनाव कांग्रेसबाट चुनाव लड्ने तयारीमा रहेका मेवानीमाथि राजनीतिक पूर्वाग्रह राखिएको आरोप। युक्रेनलाई 80 करोड अमेरिकी डलर बराबरको थप सैन्य सहायता पठाउने अमेरिकाको घोषणा। सहायतामा हतियार, गोला बारुद र रणनीतिक ड्रोन लगायत समावेश हुने। र मालदिभ्समा महिनौदेखि चलिरहेको भारत विरोधी प्रदर्शनलाई राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहद्वारा देशमा अवैधानिक घोषित। कानून जसरी पनि कार्यान्वयन गर्न प्रशासनलाई आदेश। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।